नमस्कार मित्रहरू, यदि हजुरहरूले चाहिँ अनलाइनबाट चाहिँ सेयर कसरी आइपिओ भर्न सकिन्छ र सेयर कारोबार कसरी अनलाइनबाट गर्न सकिन्छ भन्ने विषयमा हजुरहरूलाई थाहा छैन भने र यदि हजुरहरू भर्खरै चाहिँ सेयर आइपिओ सेयर अनलाइनबाटै खेल्न चाहनुहुन्छ, आइपिओ भर्न चाहनुहुन्छ भने हजुरहरूलाई केही आइडिया छैन भने यस भिडियोमा म अलिकति हजुरहरूलाई सुरुदेखि भन्छु र सबै कुरो थाहा भएको मित्रहरूलाई, तर सेयर मात्र मोबाइलबाट भर्न नआउने मित्रहरूले अलिकति यसलाई स्किप गर्न सक्नुहुन्छ। यदि हजुरहरू आइपिओ भर्न चाहनुहुन्छ, सेयरको कारोबार गर्न चाहनुहुन्छ तर अहिलेसम्म केही प्रोसेस चाल्नु भएको छैन भने हजुरहरूले आफ्नो ब्याङ्कमा अथवा ब्रोकर हाउसमा जानुपर्ने हुन्छ र यदि हजुरहरूलाई चाहिँ सजिलो लाग्छ भने आफ्नो जुन ब्याङ्कमा खाता छ, अहिले जुनसुकै ब्याङ्कबाट नि अहिले डिम्याट खाताको लागि प्रोसेस गर्न सकिन्छ र हजुरहरूले आफ्नो ब्याङ्क खाता भएको ब्याङ्कमा गएर मेरो लागि डिम्याट एकाउन्ट खोलिदिनु पर्यो र डिम्याट एकाउन्ट खोलिसकेपछि मेरो सेयरको लगइन र पासवर्ड दिनु पर्यो भनेर हजुरहरूले त्यो ब्याङ्कमा निवेदन दिनुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले चाहिँ 2 देखि 3 फोटो बोकेर जानुहोस्, नागरिकताको फोटोकपी बोकेर जानुहोस् र ओरिजिनल नागरिकता पनि बोकेर जानुहोस्। त्यहाँ केही एउटा फर्म भर्नुपर्ने हुन्छ र फर्म भरिसकेपछि हजुरहरूलाई चाहिँ त्यहाँ केही दिनपछि 1-2 दिनपछि हजुरहरूको त्यहाँ इमेल एड्रेस अथवा फोन नम्बर, इमेल एड्रेस र फोन नम्बर राख्नुपर्ने हुन्छ र इमेल एड्रेस र फोन नम्बर दुईटैमा हजुरहरूलाई चाहिँ मेरो सेयरको लगइन, अनलाइनबाट कारोबार गर्नको लागि मेरो सेयरको लगइन र त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ सिआरएन नम्बर भन्ने हुन्छ। सिआरएन नम्बर भनेको आइपिओ भरिसकेपछि ब्याङ्कमा चाहिँ पैसा रोका गर्नको लागि त्यो एउटा नम्बर हुन्छ, त्यो नम्बर दिनेछन् र हजुरहरूले चाहिँ ब्याङ्कमै गएर आफै भिजिट गरेर डिम्याट खाता खोलेको चाहिँ एउटा प्रमाणपत्र हुन्छ, त्यो लिएर आएर त्यसैमा पनि सम्पूर्ण कुरो त्यसमा हुन्छ, त्यहीबाट हेरेर गर्न पनि सक्नुहुन्छ अथवा हजुरहरूलाई फोन नम्बर अथवा इमेलमा चाहिँ डिम्याट खाताको लगइन र त्यसपछि हजुरहरूलाई सिआरएन नम्बर दिने गर्छन्। यसरी हजुरहरूले मेरो सेयरको लगइन पाइसकेपछि आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ र यहाँ गइसकेपछि हजुरहरू सेयर भनेर हजुरहरूले टाइप गरिसकेपछि यहाँ सजेसन पनि आउँछ, मेरो सेयरमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ मेरो सेयर बेटा भर्जनको छ, यसलाई इन्स्टल गर्नुहोस्। अलराइट मित्रहरू इन्स्टल भइसकेको छ र यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँ पहिलोचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। हेलो अनि नमस्कार मित्रहरू, स्वागत छ डिएसआर टेक नेपालमा। सधैँ आज पनि एउटा ब्रान्ड न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु मित्रहरू। आज म हजुरहरूलाई आफ्नो मोबाइलबाटै कसरी सेयर भर्न सकिन्छ, आइपिओ कसरी भर्न सकिन्छ र कुन नयाँ आइपिओ आउँदैछ त्यो पनि कसरी हेर्न सकिन्छ र आफूले भरेको आइपिओ आफूलाई एलोटेड भयो कि भएन, आफूलाई परेको परेन भनेर पनि कसरी मोबाइलबाटै हेर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाएको छु। आशा छ मित्रहरू हजुरहरूलाई मन पर्नेछ। यसको लागि सर्वप्रथम हजुरहरूसँग चाहिँ आफ्नो मोबाइलमा मेरो सेयर र हजुरहरूले चाहिँ आफ्नो मोबाइलमा मेरो सेयर एप आइसकेपछि यहाँ क्लिक गर्नुहोस्। अलराइट मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको छ। यो भनेको चाहिँ हजुरहरूको जुन ठाउँबाट चाहिँ डिम्याट खोल्नुभएको हो त्यो ठाउँको नाम, जस्तै ब्रोकरबाट खोल्नुभएको हुन्छ नि ब्रोकरको नाम, जस्तै यहाँ जस्तै एबिसी सेक्युरिटी प्राइभेट लिमिटेड, यो भ्रिकुटी स्टक, आर्य तारा, यो सबै ब्रोकरहरूको भयो। र ब्याङ्कबाट खोल्नु छ भने आफ्नो ब्याङ्कको नाम सिटिजन ब्याङ्क, यहाँ देख्नुहुन्छ सिभिल ब्याङ्क, इनर ब्याङ्क। अब यसमा मेरो चाहिँ सिटिजन ब्याङ्कको भएर म सिटिजन ब्याङ्क छान्छु र त्यसपछि यहाँ युजर नेम हान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हजुरहरूले युजर नेम हान्नुपर्ने हुन्छ, युजर नेम हान्नुहोस्। जुन युजर नेम हजुरहरूलाई क्लाइन्ट आइडी भनेर दिएको हुन्छ नि, त्यो जुन इमेलमा अथवा हजुरहरूलाई पेपरमा पनि पठाएको हुन्छ त्यो इमेलमा चाहिँ क्लाइन्ट आइडी भनेको यहाँ हान्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले पासवर्ड हान्नुहोस्। आफ्नो पासवर्ड हानिसकेपछि हजुरहरूले यहाँ लगइन गर्नुहोस् अथवा रिमेम्बर भनेर यहाँ गर्नुभयो भने अर्कोचोटि हजुरहरूले डिपोजिटरी पार्टिसिपेन्ट्स र युजर नेम हान्नुपर्ने छैन, तर पासवर्ड हुने चाहिँ हरेकचोटि हजुरहरूले हान्नुपर्ने हुन्छ। यहाँ लगइन गर्नुहोस्। अलराइट मित्रहरू, मेरो यहाँ ड्यासबोर्ड ओपन भइसकेको छ र मित्रहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ ड्यासबोर्ड लेखेको नजिक यताबाट 3टा धर्को देख्नुहुन्छ, यहाँ थिच्नुहोस्। यहाँ थिचेपछि हजुरहरूले चाहिँ आफ्नो सेयर अहिलेसम्म कति छ भनेर हेर्नको लागि यहाँ माई पोर्टफोलियोमा हेर्न सक्नुहुन्छ र अब सेयरको लागि माई आस्पामा थिच्नुहोस् र यहाँनिर एप्लाई फर इस्यु देख्न सक्नुहुन्छ। यो एप्लाई फर इस्युमा चाहिँ हजुरहरूले भर्न सक्ने आइपिओ र अहिले आएका नयाँ आइपिओहरूको लिस्ट हुनेछ।
र मित्रहरू यहाँ हजुरहरूले चाहिँ यहाँ नझुकिनु होला। यहाँनिर अर्डिनरी सेयर देखेको भनेको यो आइपिओ हो र क्लोज इन यहाँ आइपिओ त आइपिओ नै देखाउँछ, यहाँ निलो रङमा देख्नुहुन्छ। तर यहाँ अलिकति डिफ्रेन्ट के छ भने यहाँ धेरै डिफ्रेन्ट छ। क्लोज इन्डेड म्युचुअल फन्ड, यो म्युचुअल फन्ड हो भने यो चाहिँ अर्डिनरी सेयर हो, यो आइपिओ। धेरैले चाहिँ यो तल्लो कुमारी इक्विटी फन्डलाई पनि आइपिओ भन्ठानेर धेरैले भन्नुभएको छ। ठिक छ, यो म्युचुअल फन्ड पनि राम्रै छ, तर माथिको जुन अर्डिनरी सेयर भनेको हुन्छ त्यो चाहिँ आइडीको नर्मल आइपिओ र यसमा एप्लाईमा थिच्नुहोस् र यहाँ सम्पूर्ण इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। मिनिमम म्याक्सिमम कति हो र यहाँ हजुरहरूले केही गर्नु पर्दैन, प्रोसिड गर्नुहोस् र यहाँ हजुरहरूले यहाँ अटो फिल हुन्छ ब्याङ्क एकाउन्ट र त्यो एप्लाई किता कति भर्नुहोस्। मैले 20 किता भरेँ। कहिलेकाहीँ झुकेर 10 को ठाउँमा 11 किता पनि परेको हुन्छ, त्यही भएर मैले एउटा अप्सन राखेको 20 किता परन्तु यहाँ सबैलाई प्राय 10 पर्छ। र यहाँनिर सिआरएन नम्बर हान्नुहोस्। मित्रहरू यहाँ हजुरहरूले सिआरएन नम्बर हानिसकेपछि यहाँ यसमा चेक गर्नुहोस् र त्यसपछि यहाँ एप्लाईमा थिच्नुहोस् र यहाँ ट्रान्ज्याक्सन पिन सोध्नेछ। मित्रहरू मेरो आइपिओ सक्सेस भइसकेको छ। यहाँनिर एडिट देख्न सक्नुहुन्छ। जबसम्म भेरिफाई हुँदैन तबसम्म यो एडिट भन्ने अप्सन आउँछ, तर भेरिफाई भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडिट गर्न सकिन्छ, यसलाई क्यान्सल पनि गर्न सकिन्छ। जब अब यहाँनिर हजुरहरूले चाहिँ आफ्नो रिपोर्ट हेर्नु पऱ्यो भने यहाँनिर माई एस्पामै जानुहोस् र यहाँनिर एप्लिकेसन रिपोर्टमा जानुहोस्। अहिलेसम्म भरेका सम्पूर्ण एप्लिकेसनहरू यहाँ आउनेछ, यसरी देख्न सक्नुहुन्छ। ग्रिन लाइफ हाइड्रो पावरको परेको छ मलाई 10 किता, त्यो यहाँ एलोटेड भनेर यसरी देखाउँछ। मलाई चन्द्रगिरीको परेको छैन, त्यो नट एलोटेड भनेर यसरी देखाउँछ। यो भनेको यसरी हेर्न सकिन्छ। र अहिलेको यहाँ देख्न सक्नुहुन्छ, अहिले मैले आइपिओ भरेँ, यहाँनिर रिपोर्ट हेर्न सकिन्छ। रिपोर्ट हेर्दा अनभेरिफाइड भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको अहिलेसम्म भेरिफाई भएको छैन, कम्प्लिट भइसकेको छैन। यो ब्याङ्क कारण के भन्दा ब्याङ्कमा चाहिँ प्रोसेस बाँकी छ। यो हजुरहरूले चाहिँ कहिलेकाहीँ अर्को दिन चाहिँ दोहोऱ्याएर हेर्नु होला, किनभने कहिलेकाहीँ रिजेक्ट भएको हुन्छ। आफूले भरेँ भनेर ढुक्क भएर बसेको हुन्छ, तर उता ब्याङ्कको पैसा नभएर अथवा केही भएर चाहिँ रिजेक्ट भएको हुन्छ। त्यो एकचोटि हेर्नुपर्ने हुन्छ, कन्फर्मको लागि भेरिफाई हुनुपर्ने हुन्छ। र भेरिफाई भइसकेपछि यहाँनिर हजुरले किता घटबड गर्न पाउनुहुन्न, कुनै पनि इन्फर्मेसन घटबड गर्न पाउनुहुन्न। यति छ मित्रहरू, माई आस्पामा गएर त्यसपछि यहाँबाट गर्ने हो। र अहिलेलाई आइपिओको लागि यति कुरा जाने हुन्छ। र पछि हजुरले सेकेन्डरी मार्केटमा खेल्नुभयो भने चाहिँ यहाँनिर डब्लुएसी क्यालकुलेट र इडिजहरूको बारेमा म अर्को सेसनमा भन्नेछु। हस्त मित्रहरू, यो भिडियो हजुरहरूलाई युजफुल भयो होला, आशा छ। हजुरहरूको दिन शुभ रहोस्।